we have already discussed till GUT epoch, grand unification theory. So this is particularly based on quantum field theory. There is no single experiment to verify these theories that we had discussed before. तपाईहरुले क्वान्टम फिल्ड थ्योरीको एडभान्स कोर्सेसहरु पनि पढ्नुभयो भने त्यसपछि त्यो अस्ति नै हामीले GUT ट्रू GUT with neutrino mass, without neutrino mass, and so on, with Higgs sector, without Higgs sector भनेर जस्ट देखाएको मात्रै थियो. ग्रुप थ्योरी अनुसारले देखाएको थियो है. त्यसको डिटेल चाहिँ हाई एनर्जी पार्टिकल फिजिक्स युजिङ क्वान्टम फिल्ड थ्योरी पढ्यो भने त्यतातिर पढिन्छ. तर एउटा कुरा हामीले क्लियर हुनु के जरुरी छ भने we don't have a single experiment to verify GUT epoch. Also for the inflation, we don't have any experimental or observational verification of inflation. तर inflation गराउनु पर्यो. यो inflation गराउनलाई कस्मोलोजी बाध्य भयो. किनभने यस पछाडीको इपोकहरुमा हामीसँग यो इन्फ्लेसन यसरी गराउनु पर्यो कि जसले गर्दा यहाँनिरको इपोकमा यो पिरियडमा भएको फ्याक्ट्सहरु छ, एक्सपेरिमेन्टली भेरिफाई कुराहरु छ, तिनीहरुलाई टच गराउनलाई, तिनीहरुलाई सेटिस्फाई गराउनको लागि यो किनभने यो ब्युटिफुल थ्योरीको बेसमा हो क्वान्टम फिल्ड थ्योरी. त्यसैले यसले यहाँसम्म आइपुग्दा के भन्छ त्यसलाई पनि कनेक्ट गर्नु पर्यो. The experimental verification जे छ त्यसलाई पनि कनेक्ट गर्नु पर्यो. So this is inflation is actually a compromise between two regimes. One is very strong, very beautiful theoretical model based on QFT, and another is electro-weak epoch in which we have a few experiments. जस्तै हामी हिग्स बोजोन डिस्कभरी भयो भन्छौँ है. लास्ट 20 years को हाई एनर्जी फिजिक्स को जति पनि अचिभमेन्टहरु छन् त्यसमा हामीले के लाए भने यो इपोकलाई टच गरेको अचिभमेन्टहरु छ. थ्योरीले जस्तो खालको बोलेको छ त्यस्तै किसिमको एक्सपेरिमेन्टल रिजल्ट पाएको छ. So these are extremely successful in terms of experiments. Quark epoch, hadron epoch, and lepton epoch. यिनीहरुमा त 1000 and 1000 experiments, successful results are based on our theories. And also the photon epoch is also highly successful. यो चारवटा regime लाई नै satisfy गर्नको लागि यतातिर कनेक्ट गरे हो वास्तवमा है. त्यस्तै यतातिर पनि यो weak छ, अस्ति हामीले डिस्कस गरेका थियौं. So as we discussed previously, gravity is splitted in the very beginning, and then today we discuss about inflation. यो inflation भनेको इन्भर्स सुरुमा एकदम टाइनी थियो, एनर्जेटिक थियो है. त्यसपछि त्यो स्पेस क्रिएट भइसकेपछि ठुलो हुँदै गयो, एक्सपान्ड हुँदै गयो. एक्सपान्सनको रेट चाहिँ त्यति म्याक्सिमम थिएन. त्यसलाई कन्ट्रोल केले गर्दिन्छ भने GUT ले गर्दिन्छ. GUT ले के भन्छ भने फन्डामेन्टल सिमेट्री जुन पहिले चारवटै फोर्स युनिफाइड फर्ममा थियो त्यो फन्डामेन्टल सिमेट्री रिगेन गर्नको लागि ग्रेभिटी बाहेक अरु तीनवटा फोर्सेसहरुले गरेको कामहरु त्यो काम रिगेन गर्नको लागि गर्दाखेरि तिनीहरुले कपलिङ कन्स्ट्यान्टलाई छोड्नै सक्दैनन्. तिनीहरु एकअर्कामा बाँधिएरै रहनुपर्छ. बाँधिएरै रहँदाखेरि त्यो बेलामा स्पेसको साइज चाहिँ सिग्निफिकेन्टली एकदमै ठूलो सुपर कुलिङ जस्तो र्यापिडली कुलिङ भएन. त्यो बेलामा बिस्तारै एक्सपान्ड है. त्यही रेटले एक्सपान्ड भएको भए GUT इपोककै रेटले एक्सपान्ड भएको भए अहिलेसम्म होल युनिभर्स सोलर सिस्टम भन्दा पनि ठूलो हुँदैन थियो होला है. सोलर सिस्टम भन्दा पनि ठूलो हुँदैन थियो होला. हामीलाई थाहा छ आवर युनिभर्स इज भेरी भेरी well deep inside. That's why we define Hubble parameter. There are trillions and trillions galaxies, all you know. GUT पछाडी यो इन्फ्लेसन राखिनुको कारणहरु म यहाँ डिस्कस गर्छु अहिले. Inflationary epoch is also a very tiny epoch in terms of time scale, 10 to the minus 33 seconds after the Big Bang to 10 to the minus 32 seconds. यो बीचमा युनिभर्स वात्तै च्यातिएर एकदमै ठुलो भयो है. अब त्यो कारण के हो भन्दाखेरि हामीले GUT मा के पढ्यौं भने GUT मा तीनटा फोर्सेसहरुले फन्डामेन्टल सिमेट्री रिगेन गर्न कोसिस गरेका थिए, सकेनन् र फन्डामेन्टल सिमेट्री को सट्टामा उनीहरुले गेज सिमेट्री मेन्टेन गरे. गेज सिमेट्री बल्ल तल्ल मेन्टेन गरे है.
त्यो गेज सिमेट्रीमा के थियो त भन्ने कुरा यो पहिले म डिस्कस गर्छु. The effect of fundamental symmetry breaking is seen at the end of GUT epoch as a primordial quantum fluctuation. त्यहाँनिर नि फन्डामेन्टल सिमेट्री मेन्टेन गरेको भए त अस्ति हामीले डिस्कस गरेको थियो तनक्क तन्किएको तन्ना है, त्यहाँनिर कुनै पनि फ्लक्चुएसन्सहरू हुँदैन थियो है, इरेगुलारिटीहरू हुँदैन थियो, त्यो मेन्टेन भएन. त्यसैले गर्दाखेरि त्यहाँनिर प्राइमोरियल क्वान्टम फ्लक्चुएसन्सको जुन चाहिँ नि स्केल इन्भ्यारिएन्ट थियो तर गौसियन थियो भनेको त्यो फ्लक्चुएसन्सहरू प्राइमोरियल क्वान्टम फ्लक्चुएसन भेरी टाइनी लेभलको फ्लक्चुएसन्सहरू त्यहाँ बाँकी थियो. त्यो फ्लक्चुएसन्सको लोअर इनर्जीलाई हामी 0 point इनर्जी अफ क्वान्टम फिल्ड भन्छौँ. लास्ट टाइम पनि हामीले मेन्सन गरेका थियौँ. दिस इज वी हेभ दिस 0 point इनर्जी अफ क्वान्टम फिल्ड इन क्वान्टम फिल्ड थ्योरी. These fluctuations was nearly scale invariant भनेको एन्ड गौसियन. त्यो फ्लक्चुएसन्सहरू यसरी थियो कि तिनीहरू चाहिँ जथाभावी हेपाजार्ड थिएन. तिनीहरू त्यो सबै फ्लक्चुएसन्सलाई हामीले हिस्टोग्राम बनाइदियो भने तिनीहरूले गौसियन डिस्ट्रिब्युसन हुँदै गर्थ्यो. अनि यु प्रोबब्ली यु अल नो our nature advocates Gaussian distribution. Gaussian is nothing. Gaussian is standard normal distribution. Okay, so if you take a large number of observation in the nature, तपाईं नेचरमा कुनै पनि फिजिकल प्यारामिटरको लार्ज नम्बर अफ observation तपाईं नेचुरल प्रोसेस भइरहेको लिनुहुन्छ भने त्यो observationलाई त्यो डेटालाई लिएर तपाईं हिस्टोग्राम बनाउनुहुन्छ भने त्यसको ट्रेन्ड हेर्नुहुन्छ भने गौसियन टाइप जस्तो हुन्छ. गौसियन जस्तो हुनुपर्छ किनभने नेचर एडभोकेट्स नेचर प्रिफर गौसियन डिस्ट्रिब्युसन. त्यसैले त्यो बेलाको जुन प्राइमोरियल क्वान्टम फ्लक्चुएसन्स थियो त्यो फ्लक्चुएसन्सहरू पनि गौसियन थियो, स्केल इन्भ्यारिएन्ट थियो है. व्हिच हैज बीन अब यो कसरी भेरिफाई भयो भने इन्ट्रेस्टिङ कुरा छ यो. त्यो बेलाको जुन सानो सानो फ्लक्चुएसन्सहरू नै धेरै पछाडी फोटोन इपोक पछाडी अथवा फोटोन इपोकको पिरियडमा चाहिँ एक खालको फोटोन्सहरू त्यो बेलामा कुल डाउन भएको फोटोन्सहरू चाहिँ कपुल भएर बसेको थियो पार्टिकलहरूसँग, तिनीहरू डिकपुल भएर गयो. त्यसलाई हामी कस्मिक म्याक्रो ब्याकग्राउन्ड रेडिएसन भन्छौँ है. र त्यसलाई सक्सेसफुली मेजर गरिएको छ. कस्मिक म्याक्रो ब्याकग्राउन्ड रेडिएसन को थ्योरेटिकल डेभलपमेन्ट, त्यसको मेजरमेन्टहरू, अनसर्टेनिटिजहरू, त्यो सबै कुरामा 3वटा नोबेल प्राइज पाइसकेको छ है. त्यसैले त्यसको ओरिजिन के कुन बेलामा भएको थियो भने यही इन्फ्लेसनरी इपोक हुनुको रिजन चाहिँ जुन स्केल प्राइमोरियल क्वान्टम फ्लक्चुएसन्स नै अल्टिमेटली कस्मिक म्याक्रो ब्याकग्राउन्ड रेडिएसनको चाहिँ प्रिजिनेटर थियो. त्यसलाई त्यसको जेनेरेट गर्ने चाहिँ त्यहीबाट सुरु भएको थियो. पछि कन्फर्म भयो. पछि हामी डिस्कस गर्छौँ डिटेलमा सिंगल क्लासमै एउटा क्लासमै हामी सिएमबिआरलाई डिस्कस गर्छौँ. ओके, अब यो सुरुमा इन्भर्स स्लो कुल भइरहेको थियो, त्यसपछि वात्तै चाहिँ एकैचोटि हाई स्पिडमा इन्भर्स धेरै ठुलो भयो, इन्फ्लेसन भयो है. त्यो इन्फ्लेसन चाहिँ जहाँ पनि भयो. अब इन्फ्लेसनको कुरालाई दुईटामा जस्ट डिस्कस गरौँ. इन अर्डर टु डायल्युट दिज इरेगुलारिटिज, जुन सानो सानो इरेगुलारिटिजहरू देखियो नि, सानो सानो फ्लक्चुएसन्सहरू यहाँ देखियो नि, सानो सानो फोल्डहरू देखियो, त्यो फोल्डलाई डायल्युट गर्नको लागि भने फोल्डलाई तन्काउनको लागि इन्भर्स एक्सपान्ड हुँदै सुरुमा चाहिँ एक्सपान्ड हुँदै जाँदाखेरि 3टा फोर्स त कम्बाइन थियो, फेरि इरेगुलारिटिजहरू आयो, गौसियन टाइपको इरेगुलारिटी आयो र कन्टिन्युस यो इरेगुलारिटिजहरूलाई अथवा यो सानो सानो फ्लक्चुएसन्सहरूलाई फेरि तन्काउन, यसलाई फेरि डिजल्भ गर्नको लागि जुन प्रयासहरू भयो त्यो प्रयास चाहिँ नै एकदमै जोमेट्रिक टाइपको सिरिजमा हुँदै गयो. त्यसले गर्दा इन्फ्लेसन भयो, स्ट्रङली एक्सिलेटेड एक्सपान्सन हुनु पर्यो है. यसरी 3टा फोर्सले जुन तन्ना थियो त्यो तन्नालाई तन्काए है, जियुटी लेभलसम्म तन्काए. त्यसपछि त्यहाँनिर जुन खालको गेज सिमेट्री मेन्टेन भयो तर इरेगुलारिटिजहरू प्राइमोरियल फ्लक्चुएसन्स बाँकी भयो. अब त्यो फ्लक्चुएसन्सलाई पनि तन्काएर उनीहरूले फन्डामेन्टल सिमेट्री मेन्टेन गर्नको लागि त्यो फ्लक्चुएसन्सलाई पनि डिजल्भ गर्नको लागि एकदम जोडले तन्काउनु पर्यो. यति जोडले तन्काउनु पर्यो कि उनीहरू एक अर्काबाट चाहिँ छुट्टिएर 3तिर बसेका छन्, तानेका छन् है. 3टा फोर्सले तिनीहरूको कमन इन्ट्रेस्टमा काम गरिरहेछन्, आफ्नो पर्सनल इन्ट्रेस्टमा काम गर्न पाएको छैन. पर्सनल इन्ट्रेस्टमा त्यो बेला काम गर्छ जुन बेला उनीहरू स्प्लिट भएर जान्छ. स्प्लिट भइसकेपछि
डिकपल भइसकेपछि पर्सनल इन्ट्रेस्टमा काम गर्छ, स्ट्रङ फोर्सले सर्ट रेन्ज काम गर्छ, आफ्नो आफ्नो रिजिममा काम गर्छ, ग्राभिटीले मासलाई खोज्छ है। त्यसरी हाई स्पिडमा तिनीहरू कुद्न थाले, एकदमै त्यो सिट जुन हामीले कन्सेप्ट एउटा राखेको थियौँ 2 डाइमेन्सनल एउटा प्लास्टिकको सिट अथवा तन्ना, त्यसलाई यति धेरै हाई स्पिडमा तन्कायो कि एकदमै परसम्म पुगे, त्यसैले हामी इन्फ्लेसन भन्छौँ। This is called inflation, strongly accelerated expansion, the incredible high energy density of GUT. Grand unified को जुन हामीले लेखेका थियौँ, very high energy density, lead inflation and drive the energy density very close to the critical value. भनेको यो energy density कुल हुँदै गयो, एकदमै घट्न थाल्यो, घट्दै गर्दै exponentially expansion भयो। The high energy photons, अब यो expansion भइरहेको बेला के भयो त भन्ने खालको मैले थोरै यहाँनिर एक्सप्लेन गर्छु है। त्यसरी हाई स्पेस चाहिँ एकदम च्यातिएर त्यो प्राइमोर्डियल क्वान्टम फ्लक्चुएसन्सलाई डिजल्भ गर्नको लागि जुन पातलो भइरहेको थियो अथवा कुल भइरहेको थियो, इनर्जी डेन्सिटी डिक्रिज भइरहेको थियो, त्यो प्रोसेसमा चाहिँ त्यो बेला अननोन त्यो इनर्जीबाट अननोन पार्टिकल एन्टिपार्टिकलहरू क्रिएट हुन्छ, पार्टिकल एन्टिपार्टिकल क्रिएटेड एन्ड देन एनिहिलेटेड। तर एउटा कुरा के ख्याल राख्नुपर्छ भने हाई स्पिडमा एक्सपान्सन भइरहेछ, क्रिएसन हुँदाखेरि पार्टिकल एन्टिपार्टिकल क्रिएसन हुँदाखेरि अगाडि क्रिएसन हुनु पर्यो अनि एनिहिलेसन हुने हो, र केही समय अगाडि क्रिएसन हुनु पर्यो। त्यो केही समय अगाडि क्रिएसन हुँदाखेरि चाहिँ युनिभर्सको टेम्परेचर अलिकति हाई हुन्छ, किनभने कुलिङ प्रोसेस कन्टिन्यू कुल भइरहेको हो नि त। एनिहिलेसन हुँदाखेरि चाहिँ टेम्परेचर डिफरेन्स हुन्छ है, भनेको इनर्जी डेन्सिटी डिफरेन्स हुन्छ। त्यसैले त्यो बेलासम्म पर्फेक्ट क्रिएसन र एनिहिलेसन हुन्छ, जति क्रिएट भएको त्यति एनिहिलेट हुन्छ, जुन बेलासम्म यो टेम्परेचर डिफरेन्सले गरेर त्यो गाउसियन नेचरलाई चाहिँ डेभिएट गर्दैन। त्यसैले यो पोइन्टमा तल हामीले लेखेका छौँ, हाई एनर्जी फोटोन्स कोलाइडेड टु प्रोड्युस पार्टिकल एन्टिपार्टिकल पेयर्स which then perfectly annihilated and produced energetic photons. So there is no particle as such. Particle creation भएको जति थियो, antiparticle particle annihilation भइसक्यो। So these are beyond standard model. We don't know what sort of particle those are. Inverse grew exponentially during inflation. It lasted till 10 to the minus 32 seconds. You calculate गरेको छ cosmology को बेसिसमा। मैले एउटा इक्वेसन मात्र यहाँ देखाउन खोज्छु, पछि हामी यो आज हामी डेरिभेसन गर्छौं एउटा, पछि हामी यो एडिङटन फर्मुलामा यो इक्वेसनलाई फेरि अलिकति यसको एंगुलर पार्टलाई डिस्कस गर्छौं, रबर्टसन वाकर म्याट्रिकमा पनि गर्छौं। ड्युरिङ द इन्फ्लेसन यसरी तन्किएको बेलामा space expands exponentially, means that the two inertial observers are moving farther apart with accelerating velocity. Observer चाहिँ एकअर्काबाट पर गएर हाई स्पिडमा स्पिड बढ्दै जान्छ, एक्सिलेटिङ एक्सपान्सन हो, त्यसरी एक्सपान्ड भइरहेको थियो। इन द स्टेशनरी कोअर्डिनेट्स फर वन observer, यदि हामीले observerलाई रेस्टमा राख्यौं भने हामी के देख्छौं भने a patch of the inflating universe has the, हामीले सपोज एउटा observerलाई म्याथमेटिकली त्यसलाई फिक्स गरेर राख्यौं, स्टेशनरी कोअर्डिनेटमा राख्यौं भने अर्को जुन तन गइरहेको छ त्यो अर्को गइरहेको कुन स्पिडमा गइरहेको छ त्यसको मेट्रिक कस्तो हुन्छ, त्यसले चाहिने दुईटा टाइममा t1 र t2 टाइममा डिस्टेन्स ट्राभल ds भनौं, ds डिस्टेन्स चाहिँ कति ट्राभल गर्छ त्यसलाई मेट्रिक भन्छ। मेट्रिक इज द shortest distance between two positions during the process. You know this. This metric is the best metric for inflation. ds square, you know this. This is actually ds square equals to dx square plus dy square plus dz square in Cartesian coordinate system. If you use Minkowski's space, then you have to write ds square equals to c square dt square, that is for time coordinates, or say the temporal part, c square dt square plus obviously you write c square d square minus c square dt square plus dx square plus dy square plus dz square. Okay, so this is nothing, ds square distance between 2 points. So ds is the distance between 2 points. To calculate ds you have to make it the square root, obviously plus minus. So this is the metric. If you make one observer
into stationary coordinates and look at another observer as a patch of that inflating universe, the metric takes this form. So here what is R is simply the radius. जुन तन्किरहेको छ नि इन्भर्स गइरहेको छ त्यो R हो कुनै एउटा भनौँ बिग ब्याङको ठाउँबाट आउटवर्ड डिरेक्सनमा तन्किरहेको छ R हो र थीटा फाइ यो स्फेरिकल पोलर कोअर्डिनेटमा एक्सप्रेस गरेको हो थीटा फाइ इज टेकन केयर बाइ d ओमेगा स्क्वायर. So we will discuss it in Robertson-Walker while discussing Robertson-Walker metric. केही क्लास पछि हामी कस्मोलोजीको पार्टहरु गर्छौं. यो भनेको वास्तवमा के हो भने r स्क्वायर यहाँ आइसकेको छ. यो d ओमेगा स्क्वायर भनेको यसमा थीटा पनि हुन्छ फाइ पनि हुन्छ. This is actually sin square theta d theta square plus d phi square. This term is responsible for the angular part, theta and phi. And here you have r, radial part. What is this lambda, capital lambda? Capital lambda is cooling parameter, super cooling parameter. Okay, so this sort of metric is defined using cosmology. Cosmology पढ्नेहरुले एक खालको यो de Sitter metric मा de Sitter space मा चाहिँ matter राखिसकेपछि matter को presence मा चाहिँ यो metric define गरिन्छ. त्यसमा केही टर्महरु छ. यो metric define गर्दाखेरि stationary बनाउँदाखेरि हामीले चाहिँ केही त्यसको डाइरेक्सन जुन वास्तवमा दुईटैतिर कुदिरहेको हो है त्यसलाई stationary बनाउँदाखेरि हामीले त्यो कुदिरहेको वेक्टर जुन छ नि त्यसलाई किल गर्नुपर्छ. किलिङ वेक्टर इन्ट्रोड्युस गरेर stationary बनाउनुपर्छ है. So this is simply the metric and the term lambda refers to supercooling भनेको हाई स्पिडमा जुन कुल भइरहेको छ त्यसलाई पछि फल्स भ्याकुम भन्ने लेख्न थालियो. अहिले अब लेख्न थालिन्छ यसलाई डार्क एनर्जी भनेर पनि लेख्न थालिन्छ है. तर त्यो बेलामा सुपरकुलिङ भनेर भनिया हो. The symbol d omega square is the same as in the Robertson-Walker metric. This is nothing. This takes care the angular part. And the radial part is here. Okay, as the universe expanded, the density and temperature decreased. Obviously, universe high speed expand by the density domain decrease भयो. Temperature decrease, density decrease भनेको चाहिँ फोटोनहरुको एनर्जी चाहिँ पातलो हुँदै गयो. पहिले सुरुमा एकदम हाई एनर्जी डेन्सिटी थियो. एनर्जी डेन्सिटी हामीले पर युनिट भोल्युममा हेर्यौं भने चाहिँ एकदम वीक हुन थाल्यो. इन्फ्लेसन भएपछि है. So photon energy becomes too small to maintain this equilibrium of creation and annihilation. अब यति कुल भयो कि त्यो क्रिएसन भएको पार्टिकलहरु पर्फेक्ट क्रिएसन भएको पार्टिकल एन्टिपार्टिकल एनिहिलेसन हुँदाखेरि त्यहाँ पर्फेक्टनेस मलाई ह्याम्पर गर्छ. यति मात्रै भन्यो. केले ह्याम्पर गर्छ हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं. त्यो चाहिँ नि स्पोन्टेनियस सिमेट्री ब्रेकिङ हो. इलेक्ट्रोविक एनर्जीको पोटेन्शियलले गरेर हो. त्यो हामी गर्छौं. So this creation and annihilation चाहिने perfect हुन्थ्यो सुरुमा. इन्फ्लेसनको एन्डतिर गएर क्रिएसन र एनिहिलेसन पर्फेक्ट नहुन थाल्यो. यसको मतलब जति पार्टिकल क्रिएट भएका थियो पार्टिकल एन्टिपार्टिकल तिनीहरु त्यही रेटमा एनिहिलेट नहुने हो भने त केही बाँकी रहने हो भने त त्यो त केही पार्टिकल सर्भाइभ भयो. पार्टिकल सर्भाइभ हुने बित्तिकै त्यो पार्टिकलको सर्टेन मास हुन्छ. ग्रेभिटीले इन्फ्लुएन्स गर्न थाल्छ. ग्रेभिटी त स्पिड भएर बसेर चुपचाप बसेको छ है. आफ्नो रिजिम आफ्नो कहिले म्याटर आउँछ र म रुल गर्छु र म पनि इन्टरप्ले गर्छु भनेर बसेको हुन्छ. तर अनफर्चुनेटली ग्रेभिटीले रुल गर्नको लागि डार्क इपोकसँग कुर्नुपर्छ ग्रेभिटी. So in order to manage this equilibrium, अब यो क्रिएसन र एनिहिलेसनलाई पर्फेक्ट बनाउनै पर्यो भन्ने कन्सेप्टले, किनभने पार्टिकल क्रिएट चाहिँ नि क्वार्क इपोकमा गएर हुन्छ है. हेड्रोन इपोकमा गएर हुन्छ. इलेक्ट्रोविक इपोकमा पार्टिकल क्रिएट हुँदैन. इलेक्ट्रोविक इपोकसम्म भनेको इन्फ्लेसनरी पछाडीको जुन इपोक छ त्यहाँसम्म चाहिँ नि पार्टिकल क्रिएट नगराउनको लागि के गर्नु पर्यो भने इनर क्रिएसन र एनिहिलेसनको बीचमा पर्फेक्ट गराउनु पर्यो. जति क्रिएट भएको त्यति एनिहिलेट गराउनु पर्यो. त्यो गराउनको लागि म्याथमेटिकली हामीले जुन कपलिङ कन्स्ट्यान्ट त्यो तीनटा फोर्स युनिफाई भएको त्यो कपलिङ कन्स्ट्यान्ट भन्दा लो तिर जानुपर्छ. त्यसको कस्ट पे गर्छ. स्ट्रङ फोर्स पनि स्प्लिट भएर जान्छ. इन्फ्लेसनको एन्डमा दुईटा फोर्स मात्रै युनिफाइड कम्बाइन्ड फर्ममा हुन्छन्. इलेक्ट्रोम्याग्नेटिक फोर्स र वीक फोर्स. स्ट्रङ फोर्सले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ. के को कस्टमा? क्रिएसन र एनिहिलेसनलाई पर्फेक्ट गराउनुपर्छ कस्टमा. Okay, so these are the conclusions that you will study in cosmology as well as in quantum field theory.
because electro-weak epoch is well defined by quantum field theory, and there is also experimental evidences. अब यस्तो खालको इमेजहरू धेरै नै देखिन्छ गुगलमा सर्च गरे पनि युनिभर्स सुरुमा एकदम टाइनी थियो यहाँ हेर्नु त यो स्केल हो यो साइज हो है सरी मैले काट दिएछु यो यो उ साइज हो भनेको साइज हो दि मटेरियल है त्यसपछि यो चाहिँ नि रेडियस हो सुरुमा बिस्तारै नै ठुलो भएको थियो है स्लोप यसको माथि बढिरहेछ थोरै इन्फ्लेसनमा वात्तै माथि बढ्यो भनेको यो लेभलसम्म आइपुग्यो एकैचोटि अनि त्यसपछि फेरि स्टेडिली माथि गयो स्ट्यान्डर्ड मोडलले चाहिँ नि रेडियस अफ द अब्जर्भेबल युनिभर्स हो इन्फ्लेसनले गर्दा यस्तो भयो यदि इन्फ्लेसन नभइदिएको भए चाहिँ एक्स्ट्रापोलेट गर्दा यता आउँछ तर यता आउँदाखेरि जियुटीलाई सेटिस्फाई गर्दैन जियुटी यो लेभलमा बस्छ तर यो लेभलमा तल ल्याउनै पर्छ जियुटी ट्रु हो भने जियुटीलाई हामीले स्ट्यान्डर्ड मोडलमा राख्ने हो भने यो गरेर इन्फ्लेसन गराउनै पर्छ जियुटी ट्रु होइन एक्सपेरिमेन्ट भेरिफाई भएन भने पछि फ्युचरमा अर्को कुरा होला स्ट्यान्डर्ड मोडल बियोन्ड स्ट्यान्डर्ड मोडलमा जाला अर्को नयाँ कुराहरू आउला तर अहिले चाहिँ हाम्रो बेस्ट मोडल चाहिँ विथ जियुटी हो जियुटी पछाडि नै इन्फ्लेसन भएको हो okay so during the inflation universe was expanding much faster there was no particle so you cannot apply special theory relativity at that time particle haru थिएन perfect annihilation भएको थियो है so cosmologists as well as quantum physicists they believe that universe was expanding much faster than the speed of light in the process of perfect creation and annihilation perfect creation जब यो perfectness कम हराएर जान्छ तब चाहिँ नि लाइटको स्पिडलाई चाहिँ यसले कन्ट्रोल गर्छ स्पेशल थ्योरी एप्लिकेबल हुन्छ स्पेशल थ्योरी रिलेटिभिटी सो दिस इज द मेन पोइन्ट एभ्रीबडी एग्री लाइटको स्पिड भन्दा पनि हाई स्पिडमा इन्फ्लेसन भएको सुरुमा इन्फ्लेसन थोरै स्पिडमा थियो त्यो एक्सिलेटिङ थियो र अल्टिमेटली 10⁻32 तिर आइपुग्दाखेरि 34 35 पछाडि 32 तिर आइपुग्दाखेरि चाहिँ स्पिड एक्सट्रिमली हाई and so this is the story of inflation so we will not go through the details so mathematics यो cosmology मा चाहिँ inflationary models are different kinds of inflation पनि छ है अब इन्फ्लेसन के को लागि गराउने कुन रिजल्टलाई सेटिस्फाई गर्न गराउने पश्चिम माइक्रो ब्याकग्राउन्ड रेडिएसनलाई सेटिस्फाई गर्न गराउने कि डार्क इनर्जीमा भएको जुन अनस्टेबिलिटी छ त्यहाँ त्यसलाई स्टेबल गराउने कि टार्गेट के हो म्याग्नेटिक मोनोपोल अहिले देखिदैन है तर डाइरेक्टली के भन्नुभएको छ भने यदि चार्ज क्वान्टाइज हुन्छ भने म्याग्नेटिक मोनोपोल एक्जिस्ट गर्छ तर म्याग्नेटिक मोनोपोल अहिलेसम्म भेटिया छैन म्याग्नेटको लागि त दुईटा पोल चाहिन्छ है त के भनिन्छ भने म्याग्नेटिक मोनोपोल इन्फ्लेसनले गरेर त्यहाँ मोनोपोल हरायो कसरी हरायो भने मोनोपोललाई ध्यान राखेर पनि एउटा इन्फ्लेसन छ inflationary theory to satisfy magnetic monopole, inflationary theory to satisfy CMBR, issues of uncertainties in CMBR, and also regarding the many issues of dark people. अब हामी इन्फ्लेसनको कथा सुनायौं इन्फ्लेसन भन्दा अब तल आउँछौं अलिकति रियलिस्टिक तिर आउँछौं एक्सपेरिमेन्टली भेरिफाई भएको रिजन तिर है त्यो बेलामा हामीसँग नलेज जुन छ नि थर्मोडायनामिक्स त्यो युज गरेर हामी हेर्छौं इलेक्ट्रो-वीक इपोकमा के कुराहरू भयो र कस्तो खालको थर्मोडायनामिक्स थियो भनेको थर्मल हिस्ट्रीतिर आउँछ युनिभर्स त सफिसिएन्टली कुल भइसक्यो नि अब यहाँसम्म हामीले इन्फ्लेसनको कथा मात्रै भन्यो जियुटीको पनि हामीले कथा मात्रै भन्यो अगाडिबाट हामीले खाली स्टोरी टेलरको किसिमले कुरा गरेका छौं अब हामी यहाँ रियलिस्टिक तिर जान्छौं पछिसम्म फेरि अलिकति स्टोरी भन्छौं अनि फेरि रियलिस्टिक तिर जान्छौं है ओके ग्रेभिटी इज स्प्लिटेड हियर and strong force is created at the end of inflation. Inflation ma strong force le compromise गर्नै पर्छ नत्र इलेक्ट्रोनिक सँग कनेक्ट हुँदैन है क्रिएसन र एनिहिलेसन परफेक्ट हुनको लागि परफेक्ट गराउनको लागि स्ट्रङ फोर्स स्प्लिट हुनुपर्छ ओके अब मैले यहाँ इन्फर्मेसन मात्रै दिएँ अब दुईटा फोर्स मात्रै युनिफाइड फर्ममा छ नि त वीक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स यो वीक फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्स युनिफाइड फर्ममा भएकोलाई इलेक्ट्रो-वीक फोर्स भन्छौं इलेक्ट्रो-वीक फोर्स यति इम्पोर्टेन्ट छ यो यसलाई हिरो अफ द स्ट्यान्डर्ड
स्ट्यान्डर्ड मोडल भनेर भनिन्छ यसले यो तीनवटा इपोकमा इलेक्ट्रोविकमा क्वार्कमा हेड्रोनमा यति धेरै मेहनत गरेको छ इलेक्ट्रोविक फोर्सले बायोजेनेसिस प्रोसेस गरायो प्रोटोनहरुको फर्मेसन गरायो इभन लेप्टोनको फर्मेसन लेप्टोजेनेसिस प्रोसेस गरायो धेरै काम गर्यो उसले अगाडि जुन चारवटै फोर्स फन्डामेन्टल सिमेट्री मेन्टेन गर्दाखेरि जसरी थियो त्यही किसिमले दुईटा मिलेर फन्डामेन्टल सिमेट्री मेन्टेन गर्नलाई प्रयास गरेका दुईटाले पनि है त्यो प्रयास गर्दाखेरि धेरै कुराहरू आयो जुनले युनिभर्स अहिलेको युनिभर्सलाई सेटिस्फाई गर्छ र फाइनली यहाँ पुगेपछि उनीहरू एकदम टायर्ड भयो weak force finally splitted here weak निस्क्यो इलेक्ट्रोम्याग्नेटिक निस्क्यो नाउ वी हैव फोर फोर्सेस अहिले हामी हेरौं नेचरमा हामीसँग फोर फोर्सेस छ वास्तवमा हेड्रोन इपोकको लास्टतिर लेप्टोन इपोकको बिगिनिङमा weak force पनि स्प्लिट भयो ओके so during this epoch the अहिलेकै कुराले यहाँ लेखे weak force played a significant role for baryogenesis and leptogenesis actually not only weak force electro-weak force combined force played a significant role for these two very important processes. यो process नभइदिएको भए म्याटरको फर्मेसन हुन्थेन यस्ता खालका सेलेस्टियल अब्जेक्ट्सहरु लार्जर मोलिक्युलहरु एटम्सहरुको फर्मेसन नै हुँदैन पहिले त प्रोटोन बन्नु पर्यो इलेक्ट्रोन बन्नु पर्यो अर्थात चाहिँ लेप्टोन्सहरु बन्नु पर्यो बारियोन्सहरु बन्नु पर्यो फन्डामेन्टल बारियोन्स फन्डामेन्टल लेप्टोन अनि बल्ल न्यूट्रल एटमको कुरा आउँछ है सो अब हामी यो रिजिमलाई लिएर यहाँसम्म लेप्टोन इपोक सम्मलाई लिएर इन्ट्रोपीलाई डिस्कस गर्छौं कार्बन हिस्ट्री अफ द युनिभर्स ड्युरिङ अर्ली इपोक ओके अब हामीलाई थाहा भएको कुराबाट जाउँ न इन्ट्रोपी मेजर्स द र्यान्डमनेस अफ द सिस्टम सिस्टममा भएको र्यान्डमनेसलाई मेजर गर्छ जुन खालको इन्ट्रोपी अफ द युनिभर्स इन्क्रिजेस भन्छौं सेकेन्ड लले त्यही भन्छ अकर्डिङ टु सेकेन्ड ल थर्मोडायनामिक्स इन्ट्रोपी अफ युनिभर्स आइदर इन्क्रिजेस यो पनि भन्छ अर स्टेज कन्स्टेन्ट नेभर डिक्रिजेस डिक्रिज हुन सक्दैन इन्ट्रोपी है अब हाम्रो युनिभर्स पनि कुल डाउन भइरहेछ नि त्यो बेलामा त इन्ट्रोपी इन्क्रिज हुनु पर्यो अथवा हामीले चेक गर्नु पर्यो इन्ट्रोपी कुनै रिजिममा कन्स्टेन्ट छ कि भनेर र इन्ट्रेस्टिङ क्रममा सुरुमा भनौं यो अगाडिको अर्ली युनिभर्समा इलेक्ट्रोविक इपोक देखि हेड्रोन इपोक क्वार्कसम्म सर्टेन पिरियडमा चाहिँ इन्ट्रोपी कन्स्टेन्ट थियो इन्ट्रोपी कन्स्टेन्ट हुनको लागि कन्डिसन के हो त्यो हामी अहिले डिराइभ गर्छौं Here we intend to discuss the condition under which entropy of early universe remains constant. Early universe. So, entropy of the universe continuously increases. In the early universe, particles are very weakly interacting. The universe already एकदमै cool भइसकेको थियो यसको मतलब त्यहाँनिर क्रिएट भएका पार्टिकल एन्टिपार्टिकलहरु जुन हुन्थे नि अनि फेरि एनिहिलेट हुन्थ्यो पर्फेक्ट हुन्थ्यो त्यो क्रिएसन भएको पार्टिकलहरु ले फोटोनहरु चाहिँ त्यो क्रिएसन भएका पार्टिकलहरु एकदमै युनिभर्सको साइज एकदम ह्युज ठुलो भएको हुनाले ती पार्टिकलहरु चाहिँ इन्टर्याक्ट हुनको लागि गेज फोटोनसँग इन्टर्याक्ट हुनको लागि चाहिँ भेरी विकली इन्टर्याक्ट हुन्थ्यो किनभने मीन फ्री पाथ लार्ज भइसकेको थियो भेरी लार्ज मीन फ्री पाथ सफिसिएन्टली लार्ज स्पेस भइसकेको थियो है पार्टिकल्स वर विकली इन्टर्याक्टिङ अनि अर्को कारण चाहिँ एनर्जी पनि विक थियो है फोटोनको एनर्जी with the photon field because they were coupled with gauss photon त्यस्ता पार्टिकलहरु पनि फोटोनहरुसँग क्रिएट हुने पार्टिकल फोटोनसँग कपल भएर टाँसिएर बस्छन् छुटिएर अहिलेको जस्तो अहिलेको युनिभर्समा फोटोन डिकपल भएको छ फोटोन डिकपल त धेरै पछाडी हुन्छ है इट इज देयरफोर इट इज कन्भेनिएन्ट टु कन्सिडर त्यसैले त्यो बेलामा यो कपल भएर फोटोनहरु बस्या हुन्थे पार्टिकल क्रिएट एनिहिलेट भएको पार्टिकलहरुसँग अनि त्यसैले त्यो पर्टिकुलर हामीले फेज स्पेसको सानो भोल्युम एलिमेन्ट कन्सिडर गर्यौं भने त्यहाँ एडियाबेटिक टाइपको कन्सिडरेसन एप्लिकेबल हुन्छ इन्फ्लेसन भइसकेपछि इन्फ्लेसन त स्टप भयो त्यसपछि स्ट्रङ फोर्स स्प्लिट भयो अब हेरौँ त स्ट्रङ फोर्स स्प्लिट भयो ग्रेभिटी स्प्लिट भयो ग्रेभिटीले मासलाई खोज्छ स्ट्रङ फोर्सले चाहिँ नि हाई डेन्सिटी खोज्छ भनेको न्यूक्लियसको फर्मेसन हुनु पर्यो सर्ट रेन्ज फोर्स स्ट्रङ फोर्स ग्रेभिटेशनल फोर्स चाहिँ लङ रेन्ज फोर्स हो इलेक्ट्रोम्याग्नेटिक फोर्स जस्तै ओके अब थर्मोडायनामिक्सको हामी बेसिक क्वेशन लियौं अकॉर्डिङ टु सेकेन्ड ल अफ थर्मोडायनामिक्स dq equals to tds or this is change in internal energy du plus pdv this is also important this is chemical energy or chemical potential यदि नम्बर चेन्ज भइरहेको छ भने
भनेको क्रिएसन भएका पार्टिकल र एनिहिलेसन भएको पार्टिकलहरुमा डिफरेन्सेसहरु छ भने पर्फेक्टनेस छैन भने चाहिँ केमिकल वर्क पनि गर्छ है so in general dq equals to tds and dq equals to du plus pdv minus mu dn you know this तर यसलाई हामीले chemical work is responsible to measure the change in the particle number you know this since the particle number in the early universe is 0 particle the net particle create भएको थिएन नि त क्रिएसन भयो एनिहिलेसन भयो हामीले कुनै पनि टाइममा स्क्रिनशट लियो भने पार्टिकल 0 एनर्जी मात्रै डाइल्युट हुने प्रोसेस हो so there is no chemical work so you don't need to take this term अनि यो म जस्ट रिकल गर्नलाई पछिको क्लासमा म युज गर्छु यो chemical potential mu is proportional to temperature obviously mu equals to minus T and here you should remember at constant internal energy and volume this is ds by entropy change ले कति number change गराउँछ this is the rate of changes in the number with respect to entropy change okay this is chemical potential is defined in this way number change हुनु पर्यो अनि मात्रै हाम्रो केसमा चाहिँ हामीले अहिले केमिकल पोटेन्शियल ड्रप गर्यो अब अर्को युनिभर्स एक्सपान्ड भइरहेको छ चारैतिर है एक्सपान्ड भइरहेकोलाई टाइम सँगसँगै त्यो ठुलो हुँदै जान्छ नि त त्यसैले भोल्युम भनेको साइज सपोज यल लियो भने अथवा रेडियस लियो भने आरक्यू हुन्छ प्रोपोर्सनल टु आरक्यू हुन्छ है यो स्केल फ्याक्टरलाई चाहिँ ए भनेर डिनोट गरिन्छ कस्मोलोजीमा त्यसैले मैले यहाँ ए नै राखेँ है सो भोल्युम इज प्रोपोर्सनल टु दिस इज एक्चुअली यल क्यू and this L or R is depends upon time. कुन टाइममा कति टाइमसम्मको भोल्युम हो टाइम सँगसँगै त इन्भर्स कुल भइरहेछ भोल्युम त ठुलो भइरहेछ ओके सो फर द युनिभर्स V is proportional to A this is called scale factor scale factor depends upon time yeah AQ okay अब यो इक्वेसन सेकेन्ड र थर्ड इक्वेसन नि त्यसमा के हामी अलिकति म्याथमेटिकली हामीले आफ्नो इन्ट्रेस्टले केही कुराकानी गर्छौं मैले यो टीडीएस यो दुईटा पार्ट लिए ओके यो दुईटा पार्टमा ds equals to 1 upon t du plus pdv okay अब यो introducing energy density this is not only density this is energy density rho energy density भनेर सम्झौं this is for internal energy okay so u equals to this is energy density so to replace to substitute energy density you have to multiply it with volume density cancel on the energy ni so what I want is I want to replace this internal energy of the universe in terms of energy density of the universe volume insert गर्नु पर्यो so यो u को ठाउँमा हामीले यो rho v राख्छौं introducing energy density for internal energy यसलाई डिफरेन्शिएट गर्यौं दुईटा ठाउँमा आयो ओके यसलाई फेरि यो दुईटा टर्ममा यो pdv टर्म जुन छ यो pdv एउटा छ यहाँ rho dv छ दुईटैलाई मैले कमन लिएँ यहाँ मैले के गर्न खोजे भने यो प्रेशर र एनर्जी डेन्सिटी एउटैमा राख्नु अब यसलाई पनि डिफरेन्स यहाँ के तीनटा इम्पोर्टेन्ट टर्म छ भोल्युम अफ द युनिभर्स भेरी इम्पोर्टेन्ट इट इन्क्रिजेस with the scale factor टाइम सँगसँगै प्रेशर इम्पोर्टेन्ट छ इन्टर्नल त्यहाँनिर युनिभर्स भित्रको जुन गेज फोटोन्सहरु छ पार्टिकलहरु क्रिएट भयो भने त्यसपछि तिनीले क्रिएट गर्ने प्रेशर यो त एनर्जी डेन्सिटी नै भयो है यो तीनवटै टर्म इम्पोर्टेन्ट भएको हुनाले रो पी र भी तीनटैलाई डिफरेन्सिएसनको फर्ममा राख्नु किनभने यहाँ डिफरेन्सिएसन छ नि त इन्ट्रोपी राख्नको लागि यस्तो खालको प्रयास छ के गरे भने यसलाई d rho plus p v डिफरेन्सिएसन अफ दिस यो राख्दाखेरि जबरजस्ती यो राखिदिए र यो लाई क्यान्सल गर्नलाई यसलाई हामीले डिफरेन्शिएट गर्दियौ भने एउटा एडिसनल टर्म आउँछ त्यो एडिसनल टर्मलाई क्यान्सल गर्नको लागि यो टर्म पनि यहाँ राख्नु पर्छ दिस इज नथिङ दिस यो ब्लू भनेको यो माथिकै पार्ट यसले डिफरेन्शिएट तपाईले गर्नुभयो भने यही नै आउँछ इन्टेन्सनली हामीले त्यो गर्यौं ओके अब यसलाई यो यतातिरको पार्टलाई एक्सपान्ड गर्दियौ भने के हुँदो रहेछ भने
यो D मा छ त्यसरी एउटा पार्ट यतातिरको योसँग क्यान्सल हुन्छ. So ultimately you have this term ds equals to 1 upon d, d differentiation of 3 important parameters minus vdp. Yeah. This is your equation 1. Okay. We intend to find relation between energy density rho, pressure, energy density rho, pressure for weakly interacting gas that are in equilibrium with gauge photon. Okay. The number density of weakly interacting. अब म यहाँनिर तपाईहरुले बोस आइन्स्टाइन फर्मियोनको डिस्ट्रिब्युसन फंक्सन तपाईलाई थाहा छ, बोसोनको डिस्ट्रिब्युसन फंक्सन थाहा छ. फर्मियोन बोसोन त अहिले फर्मेसन भएको छैन युनिभर्समा. फर्मियोन फर्म हुने भनेको इलेक्ट्रोन फर्म हुनु पर्यो. बोसोन फर्म हुने भनेको सबभन्दा पहिले त फर्मियोन फर्म हुने भनेको प्रोटोनहरु पनि फर्म हुनु पर्यो. बोसोन भनेको चाहिँ म्योनिक पार्टिकल्सहरु, इन्टरएक्टिङ पार्टिकलहरु, अरु चाहिँ स्पिन 0 1 भएको पार्टिकलहरु फर्म हुनु पर्यो. है त्यो भएको छैन. पार्टिकल्स weakly interacting छ. Weakly interacting पार्टिकललाई नम्बर डेन्सिटी in terms of distribution function हामी लेख्न सक्छौं. है मोमेन्टम स्पेस. Okay, this is internal. This is the number density. I will explain this. We have done this several times. Okay, हामीलाई थाहा छ फेज स्पेसको भोल्युम एलिमेन्टको स्मलेस्ट साइज भनेको hq. फेज स्पेस हामीले कन्सिडर गरौँ क्वान्टम पार्टिकल राखिदियौ भने smallest size of volume element is hq. Okay, so this is internal degrees of freedom g. This p is obviously taken in momentum space. Momentum space मा हामीले हेर्यौ तर त्यो प्रेशर हो h naught equals to 1 हामी कन्सिडर गर्छौं हाई एनर्जी को केसमा. है h naught equals to h naught भनेको के हो भने h by 2 pi हो. h by 2 pi हुँदाखेरि h भनेको चाहिँ 2 pi हुन जान्छ. If you consider h naught equals to 1, then you have the value for h Planck constant is 2 pi. So that's why I have written 2 pi q here. This is nothing. This is h cube. Okay, we consider this. Considering early universe energy is very high. अहिलेको भन्दा त धेरै नै हाई थियो है. Okay, and what is fp? Fp is distribution function. A distribution function तपाईलाई थाहा छ फर्मियोनको लागि बोसोनको लागि हामी आफ्नो आफ्नो किसिमले लेख्छौं. Okay, here g represents internal degrees of freedom of particles and antiparticles created and annihilated in the early universe. If these are created and annihilated perfectly, then this g equals to 1. The distribution function मैले just recall गराउनको लागि लेखे. यो distribution function fp, this equals to 1 upon the exponential energy expressed in terms of momentum minus mu by t. This plus is for fermion, minus is for boson. So you don't need it right now. Just for recall, I have written it. यो चाहिँ अब पार्टिकल नै ठेगान लागिसकेको छैन, फर्मियोन र बोसन बनेकै छैन, एनर्जी डेन्सिटी मात्रै छ. त्यसैले हामीले यो नम्बर डेन्सिटी अफ विकली इन्टरएक्टिङ पार्टिकल भनेर लेख्यौं, जुन चाहिँ क्रिएसन र एनिहिलेसन भएको पार्टिकल, क्रिएट भएको पार्टिकल एन्टिपार्टिकल, एनिहिलेट भएको पार्टिकल इन्टरएक्टिभ पार्टिकल सफिसिएन्टली कुल भइसकेको युनिभर्समा. Okay, so at low temperature, at very low temperature, both Fp, these two, fermion and boson, reduces to Maxwellian-Boltzmann. You know this. Low temperature हुँदाखेरि हामी यसलाई नेग्लेक्ट गर्छौं र अल्टिमेटली Maxwell-Boltzmann डिस्ट्रिब्युसनमा जान्छ. At very weak temperature. Okay. यो तपाईहरुले लास्टमा लेखेको कुराहरु लेख्नु पर्दैन, खाली सम्झनको लागि मात्र मैले लेखेँ, किनभने यो बेलासम्म हामीसँग fermion र boson थिएन. In the early universe, temperature was extremely high. So सुरुमा त हाई थियो. It means particles, antiparticles are relativistic. जुन क्रिएट भएको पार्टिकल एन्टिपार्टिकलहरु हुन्थे अनि एनिहिलेट हुन्थे, क्रिएसन भएको एनिहिलेसन भएको पार्टिकलहरु relativistic थिए. They are relativistic. At the same time, they are very weakly interacting because they are coupled with. तिनीहरु इन्टरएक्ट गर्दैन थिए, तिनीहरु पर्फेक्टली एनिहिलेट हुनु पर्थ्यो र तिनीहरु ती पार्टिकलहरु तिनीहरुको क्रिएट भएको एनर्जीसँग अथवा एनर्जीसँग कपल भइरहेको हुन्छ. एनर्जीले समातेर राखेको हुन्छ र अल्टिमेटली एनर्जी निस्किन्छ एनिहिलेट भइसकेपछि, because they are coupled, they are trapped
they are not free. They are coupled with this photon. A photon means energy of the combined forces. So therefore, if you apply अब to create भएको particle element particle को लागि special theory हामीले apply गर्दियौं भने हामीलाई थाहा छ त्यो बेलामा हामी कन्सिडर गर्छौं s part equals to c equals to 1 कन्सिडर गर्छौं थर्ड सेमेस्टरमा हामीले क्वान्टम फिल्ड थ्योरीमा यो कुराहरु गरेका छौं so according to special theory relativity E square equals to C square P square plus M square C4. If you consider this, EP is simply, E is simply square root of, obviously plus minus square root of M square plus P square. This is only the magnitude. So this is for relativistic particle. Therefore, the energy density of photon, अब अघि हामीले नम्बर डेन्सिटी लेखेका थियौं n लेखेको बेलामा हामीले यो डिस्ट्रिब्युसन फंक्सन मात्रै लेखेका थियौं अब हामी फोटोनको लागि एनर्जी डेन्सिटीको लागि एक्सप्रेसन लेख्दाखेरि obviously यहाँ त एनर्जी राख्नु पर्यो है so g by 2 pi q integration over all possible space, and we are integrating over all possible space available there for energy density, for energy, and this is your distribution function. With the expansion of the universe, particles become, अब expansion हुँदै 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 गयो भने एनर्जी कम हुँदै जान्छ है ठुलो भयो भने पुल हुँदै जान्छ पुल हुँदै गयो भने चाहिँ बिस्तारै बिस्तारै त्यो क्रिएट भएको पार्टिकल एन्टी पार्टिकल नन रिलेटिभिस्टिक हुन्छ रिलेटिभिस्टिकबाट obviously नन रिलेटिभिस्टिक जानु पर्छ है होल रिजनलाई हामीले कन्सिडर गर्यो भने इलेक्ट्रो-वीक देखि क्वार्क इपोक हेड्रोन इपोक र त्यसपछि पनि फोटोन इपोकलाई कन्सिडर गर्यो भने बिस्तारै पार्टिकल रिलेटिभिस्टिकबाट नन रिलेटिभिस्टिकतिर जान्छ. So particles become non-relativistic and get more time for interaction. Especially cooling process slow हुन्छ. This time will बढ्ता पाउँछ interaction को लागि. With photon or particles, the pressure exerted by the particle, you know this pressure exerted by the particle, force per unit area is pressure exerted by the particles is 2/3 of energy density. Pressure exerted by photon is 1/3 of energy density. You have done it in statistical mechanics. Okay, so non-relativistic भइसकेपछि के हुन्छ त अब मैले एनर्जी डेन्सिटी को ठाउँमा प्रेशर पनि लेखेँ distribution for the pressure g by 2 pi q dqp, this is pressure. यसलाई अलिक फरक खालको सिम्बलले लेख्नु पर्छ है. This is pressure. Okay, anyway pressure is 2/3. This is for the gas. This is for the particle. Pressure is 2/3 of energy density if the particles are non-relativistic. Okay, so 2/3 of non-relativistic particle basically energy लाई हामीले kinetic energy लेख्न सक्छौं p square by 2m लेख्न सक्छौं है. So here to cancel p square by 3mv. This is for non-relativistic particle. Non-relativistic particle. This is pressure, force per unit area. Okay. Now what I have done is I have added two. एकचोटी हामीले energy density को लागि distribution function लेख्यौं त्यसपछि यो प्रेशर को लागि लेख्यौं प्रेशर को लागि लेख्दाखेरि नन रिलेटिभिस्टिक तिर गइसकेको छ भनेर लेख्यौं एनर्जी जति पनि हुन सक्छ यो नन रिलेटिभिस्टिक सम्म गइसक्यो यो रिलेटिभिस्टिकबाट नन रिलेटिभिस्टिक सम्म गयो भनेको हामीले होल रिजनलाई तीनटा इपोकलाई कभर गर्ने किसिमले डिस्ट्रिब्युसन लेख्यौं. So rho plus p equals to g by 2 pi q integrating over all possible space. And this comes from the special theory relativity for relativistic particle, and if there is non-relativistic particle as well as time goes, as in your schools, you have this term. So I have added equation 3 and 4. Okay, अब यो इक्वेसनमा मैले t ले डिवाइड पनि गरे. Since the temperature of the universe is decreasing by time, we divide this equation by t in order to observe change in pressure per unit temperature. यसमा t ले डिवाइड गरे. Obviously यहाँ distribution function मा t डिवाइड गर्नुपर्छ. यो पनि obviously integration कै पार्ट हुन्छ. t as a function of p. Okay, यो रेशियो हामीले हेर्न छ. Okay, अब त्यसपछि एडिङटनले के गर्नु हो भने एडिङटनले कस्मोलोजिकल प्रिन्सिपल युज गरेर के भन्नु हो भने युनिभर्स चाहिँ होमोजिनियस र आइसोट्रोपिक हुनुपर्छ.
Homogeneous means space alike, isotropy means direction alike. सबै डिरेक्सनमा उस्तै खालको फिजिकल लज हुनुपर्छ र युनिभर्स स्पेसमा डिस्ट्रिब्युसन त्यहाँभित्रको जुन कुल भइसकेको त्यहाँनिर क्रिएसन एनालिसिसको पार्टिकलहरू गेज फोटोनहरूको डिस्ट्रिब्युसन होमोजिनियस according to cosmology. At that time, universe was homogeneous and isotropic. This is obvious. This is true because first proton पनि फर्म भएको थिएन अर्ली फेजमा electro-weak phase. In addition, matter and radiation were inseparable at that time. जति क्रिएट भएका थिए नि क्रिएट भएको एनिहिलेट हुन्थे त्यसैले तिनीहरूलाई सेपरेट गर्न सकिँदैन थियो. There is no fermions and bosons freely propagating in the form of a gauge photon. It is therefore Arthur Eddington replaced LHC. यो पार्टलाई उहाँले रिप्लेस गर्नुभयो र के भन्नु भने यो पार्ट भनेको त्यो बेलामा जुन बेलामा रेडिएसन र म्याटर इनसेपरेबल थियो इन्भर्स होमोजिनियस र आइसोट्रोपिक हुनको लागि दिस पार्ट इज नथिङ. दिस पार्ट चेन्ज इन प्रेसर पर युनिट टेम्परेचर. उहाँले फोर्सफुली यो कुरा राख्नु है. यसलाई पछि फेरि हामी यो 5 इक्वेसनबाट केही डिस्कस र केही एक्सटेन्सन यसको पछि गर्छौं अझै इन्भर्स कुल भइसकेपछि खास गरी फोटोन इपोकमा. So if you replace this by, this is according to Eddington. You should write Eddington replace this term considering cosmology. So rho plus P by T equals to dP by dt. This is change in pressure per unit temperature. Okay. Now we substitute this rho plus P by T equals to dP by dt in equation first. First equation I mean the second law of thermodynamics बाट यस्तो फर्ममा लेखेको थियो नि. ds equals to dq equals to tds लेखेको थियो. पछि ds equals to यसो rho plus p plus v को डिफरेन्शिएसन फर्ममा लेखेको थियो नि. यसको डिफरेन्शिएसन फर्ममा यो इक्वेसनमा हामीले अब इन्सर्ट गर्नु पर्यो. dp by dt यहाँ dp छ त्यसैले यसलाई dt लाई यता राखिदिएर यो पार्ट चाहिँ यहाँ नि राख्नु पर्यो. So substituting this in equation first, you get first part is the same, and in the second part you replace using this expression. मेरो अलिकति सिम्प्लिफाई गरौँ. 1/t यो त्यही पार्ट हो. मैले खाली ब्र्याकेटलाई जस्ट भित्र लगिदिए. v by t स्क्वायर भयो. यहाँ dt यहाँ तल पनि छ. र अब यो पार्टले यहाँ डिफरेन्सिएसन अफ दिस यसलाई तपाईले केयरफुली हेर्नुभयो भने यसलाई डिफरेन्शिएट गर्दाखेरि यसलाई डिफरेन्शिएट गर्दाखेरि रो प्लस p by t v यसलाई डिफरेन्शिएट गर्दाखेरि जुन सेकेन्ड पार्ट जुन हुन्छ त्यही पार्ट यहाँनिर छ. फर्स्ट पार्ट यहाँनिर छ. सो दिस इज नथिङ. यो हामीले रिप्लेस जुन एडिङटनले गर्नुभयो नि एडिङटनले गर्नुभएको रिप्लेसमेन्टबाट यहाँनिर ठ्याक्कै यो डिफरेन्सिएसनको फर्ममा पो गयो. Energy density, pressure, temperature, volume of the universe relates with entropy. So from this equation, यहाँ पनि ds छ, यहाँ पनि d something dA छ भनौँ यो. So you have an entropy expression for entropy. This is written by Eddington, considering the concept that we have discussed in the last line. So S equals to rho plus p by tv. This is entropy of the universe. अब यसलाई डिफरेन्शिएट गर्नु. डिफरेन्शिएटिङ दिस विथ रेस्पेक्ट टु टाइम डी बाई डिटी यो होललाई डिफरेन्शिएट गर्नु पर्यो. सबभन्दा पहिले यो रो प्लस पी लाई हामीले एउटा यो भयो अनि भी बाई टी चाहिँ भी भयो. युभी भयो. भी बाई टीलाई बाहिर निकाल्यौँ. यसलाई डिफरेन्शिएट गरौँ. यसलाई बाहिर निकाल्यौँ. भी बाई टीलाई डिफरेन्शिएट गरौँ. यसरी डिफरेन्शिएट गर्ने 4 वटा ठाउँमा आउँछ अभियसली. यसलाई डिफरेन्शिएट गरौँ. रेट अफ चेन्ज अफ इन्ट्रोपी हामीले लेख्यौँ. ओके. सो भी बाई टी यो पार्ट हो. यो पार्टलाई सिम्प्लिफाई गरेँ मैले. जस्ट डिफरेन्शिएट गरेर सिम्प्लिफाई गरेँ. दिस इज नथिङ. यु हेभ टु डु दिस. ओके. त्यसपछि फेरि यही नै पार्ट मैले यहाँ लेख्याँ. खालि यतातिर के गरेँ भने भी बाई टी यहाँनिर कमन छ. यहाँनिर पनि अर्को पार्ट हो भने भी बाई टी कमन लिएर अरू कुरालाई इन्सर्ट गरेँ. अब सबैतिर भी बाई टी कमन. अब त्यसपछि हामी यस्तो वर्कआउट गर्न सक्छौँ.
यो एडिङटनले गरेको हाम्रो बुकको किसिमले एउटा यो वर्कआउट गरे हो है, तपाईले जसरी पनि गर्न सक्नुहुन्छ। अब यहाँ पनि v/t कमन छ, यहाँ पनि v/t कमन छ, यो टर्मलाई यतातिर रिप्लेस गरिदिउ न, रिप्लेसिङ दिस पार्ट, कमन पार्ट इज द सेम, यो यता लगिदिनु, यो यता हो, यतातिरको पार्टलाई यता ल्यायौँ, dp/dt लाई यो साइडमा लगिदियौँ है। अब यो साइडमा हामीले अलिकति हेरौँ त, यो इक्वेसन 6 हामीले युज गर्यौँ भने इक्वेसन 6 मा जुन एडिङटनले कन्सिडर गर्नुभएको थियो नि, रो प्लस p/t इज रेट अफ चेन्ज अफ dp/dt भनेर, यहाँ dp/dt इन्सर्ट गरिदियौँ भने इक्वेसन 6 युज गरेर यो dd क्यान्सल हुन्छ, dp/dt नै हुन्छ, यो टर्म नै क्यान्सल हुन्छ। सो इफ यु युज Addington's replacement here, you get this term get cancelled. So you have only these two terms. D rho by dt is rho dot. This is energy density 1 upon v dv by dt rho plus v. Your term back in. Right? अब हामी यसमा के वर्कआउट गरौँ, यो भोल्युम हो, भोल्युम अफ द युनिभर्स हो। भोल्युम हामीलाई थाहा छ कि भोल्युम अफ द युनिभर्स स्केल फ्याक्टरको क्यूब जसरी जान्छ। So V equals to ATQ, okay? So to find the values, to find the expression for this in terms of scale factor, 1 upon V dV by dt, 1 upon V, we got how much, this is V, Q लेख्नु पर्यो। अब यसलाई डिफरेन्शिएट गर्दाखेरि यसरी डिफरेन्शिएट गरे हो त, र यो ATQ, it is यहाँ स्क्वायर छ, यहाँ क्यू से क्यान्सल हो, एउटा मात्र यहाँ बाँकी हो, 3/80 dA by dt यस्तो टर्म बाँकी हो है। अब यहाँ पनि हामीले यो dA by dt भनेको चाहिँ a डट हो, यो डेरिभेटिभ पार्ट हो, यो डेरिभेटिभ पार्ट यहाँनिर छ र यसको तलको पार्ट यहाँनिर छ है। दिस इज द डेरिभेटिभ पार्ट अफ द स्केल फ्याक्टर अफ द युनिभर्स। स्केल फ्याक्टर इज 80. दिस इज द स्केल फ्याक्टर अफ द युनिभर्स, एन्ड दिस रेशियो, this is actually velocity. This is the length. This ratio is defined as Hubble parameter. Or so Eddington did this. Eddington, I will discuss it in cosmology part. I mean, there any this one. So this is nothing. This part is Hubble parameter. Okay. So what is the function of t? A dot by a is Hubble parameter. Now we replace this part by Hubble parameter 3h. 3h will replace 3h rho plus p. Okay, so ds by dt equals to v by t rho dot plus 3h rho plus p. This is energy density. This is pressure. अब यहाँ अब entropy conserve गराउनको लागि हामीलाई थाहा छ rate of change of entropy 0 है। र हामीले यो इक्वेसनलाई युज गरेर इन्ट्रोपी कन्जर्भ हुने कन्डिसन के हुन्छ भनेर विचार गर्यो भने हामीलाई के थाहा छ भने यो भोल्युम अफ द युनिभर्स नेभर भ्यानिस। भोल्युम त ठुलो हुँदै गइरहेको छ, सानोतिर त कहिले पनि जाँदैन, सिंगुलारिटीतिर जाँदैन। सो भोल्युम अफ द युनिभर्स नेभर भ्यानिस, सो इट्स कोएफिसिएन्ट शुड भ्यानिस टु सेटिस्फाई दिस इक्वेसन। कोएफिसिएन्ट भनेको यो पार्ट हो है। So this coefficient should vanish to satisfy equation. So this is the condition for the conservation of entropy. Entropy conserve hunako लागि inverse को energy density को derivative plus त्यो बेलाको Hubble parameter 3h inverse को energy density plus p, this equals to exactly this equals to 0. This is the required condition under which entropy of universe remains constant. यो कन्डिसन सेटिस्फाई जुन बेलासम्म भइरहेको हुन्छ अर्ली युनिभर्समा त्यो बेला इन्ट्रोपी कन्स्ट्यान्ट। इन्ट्रोपी कन्स्ट्यान्ट भइरहेको बेलामा क्रिएसन र एनिहिलेसन पर्फेक्ट हुन्छ। पार्टिकल को क्रिएसन बायोजेनेसिस इलेक्ट्रोजेनेसिस प्रोसेस हुन पाउँदैन, फर्स्ट प्रोटोनको फर्मेसन हुँदैन। एनर्जी चाहिँ युनिभर्स चाहिँ एनर्जी डोमिनेटेड हुन्छ अथवा रेडिएसन डोमिनेटेड हुन्छ। म्याटरको डोमिनेसन, म्याटर फर्मेसन पछाडी मात्रै हुन्छ। Okay, so this is the required condition given by Eddington using cosmology and also introducing Hubble parameter. So here is Hubble parameter, which depends upon the scale factor, derivative of scale factor divided by scale factor. Therefore, the entropy remains constant only if
chemical potential of weakly interacting particle is negligible. यसलाई सुरुमै हामीले नेग्लिजिबल गरिसकेका छौं. केमिकल वर्क हुनु भएन न. फर्स्ट कन्डिसन त्यो हो. अनि त्यसपछि हबल प्यारामिटर चाहिँ यो इक्वेसनले भने अनुसारले काम गर्नु पर्छ. हबल प्यारामिटर्स is described by this equation. दुईटै कन्डिसन सेटिस्फाई भयो भने मात्रै युनिभर्समा इन्ट्रोपी कन्स्ट्यान्ट हुन्छ. अर्ली युनिभर्समा सर्टेन पिरियडमा पर्टिकुलरली इलेक्ट्रो-वीक इपोकमा एन्ट्रोपी कन्स्ट्यान्ट थियो भनेर एक्सपेरिमेन्टली पनि डिस्कस गरिएको छ. So gravity is created at the end of Planck epoch, and then strong force is created at the end of inflation, and we are discussing these epochs particularly for the change in entropy. And finally we'll discuss in the next class भन्दा पनि पछाडिको क्लासमा डिस्कस गर्छौं हामी. यतातिर जान्छौं. पहिले त यही भर्खर त यतातिरको इन्ट्रोपीको कुराकानी तीनटा इपोकमा सकाएको छौं. अनि त्यसमा अरु कुराकानीहरु इलेक्ट्रो-वीक इपोकको स्टार्ट गरेका छैनौं. अर्को क्लासमा हामी जान्छौं. क्वार्क इपोक, हेड्रोन इपोकमा भएको कुराकानी डिस्कस गर्छौं. अनि बल्ल चाहिँ वीक फोर्स स्पिड भएको रिजिममा आउँछौं. So electro-weak force played a significant role for the formation of first proton. Baryogenesis process. एउटा लास्ट स्लाइड मैले देखाउन खोजे. र इन्ट्रेस्ट तपाईहरुले सेकेन्ड थर्ड सेमेस्टरमा क्युटी पनि पढाएको छ. अहिले पनि पार्टिकल फिजिक्स तपाईहरुले पढिरहनु भएको छ है. त्यसैले मेरो सजेसन के हो भने यो स्ट्यान्डर्ड मोडेलको तीनटा पार्ट हुन्छ. एउटा म्याटर सेक्टर हुन्छ. म्याटर सेक्टर हामीले ब्याचलर लेभलदेखि पढिरहेका छौं. हामीले म्याटर फन्डामेन्टल बिल्डिङ ब्लक्स भनेर पढ्छौं नि. क्वार्कहरु कतिवटा हुन्छन्, इलेक्ट्रोन्सहरु कतिवटा हुन्छन्. अनि त्यो जुन 12 वटाको जुन टेबल छ तिनीहरुको प्रोपर्टिजहरु छ त्यो म्याटर सेक्टर हो है. अब ती म्याटर सेक्टरमा भएको पार्टिकलहरुले आफ्नो ग्रुपमा कसरी इन्टरेक्ट गर्छ त्यो चाहिँ गेज सेक्टरले एक्सप्लेन गर्छ. कपलिङ कसरी गर्छ. जस्तै तीनटा क्वार्क मिलेर हेड्रोनको फर्मेसन हुनु पर्यो, दुईटा क्वार्क मिलेर चाहिँ मेसनको फर्मेसन हुनु पर्यो, क्वार्क र एन्टी क्वार्क है. त्यो खालको फर्मेसन गराउने खालको फिल्ड भनौं अथवा चाहिँ गेज सेक्टर कस्तो टाइपको छ, इंटरैक्टिंग सेक्टर. You know a little bit about the interacting sector. And the problem is you have not studied this symmetry breaking sector. पहिले के हुन्थ्यो भने यो कन्जर्भेसन लहरु जो भायोलेट हुन्छ नि, एनर्जी कन्जर्भेसन, मोमेन्टम कन्जर्भेसन, यो फन्डामेन्टल कन्जर्भेसन ल, चार्ज क्वान्टाइजेसनहरु, यस्तो लजहरु जो भायोलेट हुने भएपछि कुनै प्रोसेसमा भायोलेट देखिएपछि फिजिसिस्टहरुलाई टेन्सन हुन्छ. यो अब कसरी यसलाई सेटिस्फाई गर्ने, किन भायोलेट भयो त्यतातिर खोज्नुतिर लाग्थ्यो. 1940s 1920 भन्दा अगाडिको त्यही थियो. कन्जर्भेसन लकै खोजी थियो. त नेदरले आएर यस्तो ब्रिलियन्ट काम गर्दिनु हो. उहाँले भन्दिनु के भने उहाँले के भन्दिनु भने कुनै पनि कन्जर्भेसन ल सर्टेन बाउन्ड्रीज भित्र मात्रै वर्क गर्छ है. उहाँले कन्जर्भेटिभ बाउन्ड्रीज समेत कन्जर्भेसन ललाई उहाँले सिमेट्री भन्नु है. र वी नो सिमेट्री प्रिन्सिपल्स. अब त्यो सिमेट्री प्रिन्सिपलहरु पनि एकअर्कामा ओभरल्याप हुन्छ, एकअर्कामा टर्न हुन्छ. त्यो कन्जर्भेसन अहिले फिजिसिस्टहरु अथवा आजभन्दा 40 इयर्स अगाडिदेखिका फिजिसिस्टहरु, म्याथमेटिशियनहरु कन्जर्भेसन ल अथवा सिमेट्री प्रिन्सिपल भायोलेट भयो भने इन्जोय गर्छ. किनभने त्यो भायोलेट हुनेलाई हामीले रुल आउट गर्न सक्दैनौं. देयर इज नो लिमिट अफ नलेज. सो स्पोन्टेनियस सिमेट्री ब्रेकिङ or symmetry breaking sector gives the new knowledge, and this also belongs to the physical laws. Physical law ma symmetry breaking sector already छ. त्यो कुरा हामी नेक्स्ट क्लासमा इलेक्ट्रो-वीक को केसमा स्पोन्टेनियस सिमेट्री ब्रेकिङ को कुरा डिस्कस गर्छौं. तपाईलाई अलिअलि सम्झना छ प्रोबब्ली ब्याचलर लेभलमा अथवा मास्टर्स लेभलमा पनि होला कतै यो सीपी भायोलेसनको कुराकानीहरु गर्छौं. सीपी भायोलेसनको कुराकानी, युकावा कपलिङको कुराकानीहरु गर्छौं. यो मैले जस्ट सम्झाए मात्रै थुप्रै खालको कपलिङ हुन्छ जुन कपलिङ चाहिँ obviously त्यो ब्रेक हुन्छ है. त्यसैले सिमेट्री ब्रेकिङ सेक्टरलाई म्याटर सेक्टरबाट लिंक गराउन सक्यो, बुझ्यो, क्ल्यारिटी भयो, र गेज सेक्टरसँग पनि लिंक गराउनलाई क्ल्यारिटी भयो, बुझ्यो भने यो पनि गेज कपलिङ नै हो. बुझ्यो भने चाहिँ तपाईको स्ट्यान्डर्ड मोडल कम्प्लिट हुन्छ.
हाई एनर्जी फिजिक्समा तपाईँ वर्क गर्न सक्नुहुन्छ। यी कप्लिङहरू सबै यो कप्लिङमा चाहिँ नि हार्ड एन्ड फास्ट छैन, एनर्जी लो भयो भने नन रिलेटिभिस्टिक भयो भने नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स नै वर्क गर्छ। तर यी कप्लिङहरूमा चाहिँ क्वान्टम फिल्ड थ्योरी नै वर्क गर्छ। दुईटाको कप्लिङ उसमा यो ठीकै बेसिसबाट जानुपर्छ एक्सप्लेन गर्नलाई। So this is the fundamental structure of standard model. जे जस्तो खालको इन्टरेक्सन होस् र इभोल्युसन जुन किसिमले भइरहेको होस्, त्यो इभोल्युसनले यी सेक्टरहरूलाई साथसाथै लिएर जानुपर्छ अनि कम्प्लिट नै सक्छ। So I will discuss, I have not written electro-weak epoch, I should write it here. आज मैले केही स्लाइडहरू अगाडि पनि हामी कम्प्लिट गर्न सकेका छैनौँ। क्वार्कमा हामी एकैचोटि जाँदैनौँ। इलेक्ट्रो-weak, क्वार्क एन्ड हेड्रोन इपोक र अल्टिमेटली बायोजेनेसिस प्रोसेसमा जान्छौँ अर्को क्लासमा। ओके, electro-weak epoch, quark and hadron epoch up to the baryogenesis process. Okay. मैले आज सकाएँ है, आज डिस्कस मात्रै गऱ्यौँ, एउटा सानो डेरिभेसन गऱ्यौँ। त्यो डेरिभेसनमा खास गरी एडिङटनले थर्मोडाइनामिक्सलाई मोडिफाई गर्नुभयो, जुन चाहिँ अगाडिको सिनेरियो कस्मोलोजिकल प्रिन्सिपल युज गरेर उहाँले उहाँको हाइपोथेसिस अनुसारले हबल प्यारामिटर इन्ट्रोड्युस गरेर युनिभर्सको साइज ठुलो छ स्केल फ्याक्टर इन्ट्रोड्युस गरेर एउटा कन्डिसन दिनुभयो। त्यो कन्डिसन चाहिँ एन्ट्रोपी कन्जर्भ हुने कन्डिसन थियो र त्यो कन्डिसनले वर्क गर्छ। त्यो कन्डिसनले दुईटा इपोकको एक्सपेरिमेन्टल सक्सेसलाई सपोर्ट गर्छ। इज अ भेरी इम्पोर्टेन्ट थिङ। र एडिङटन पहिलो फिजिसिस्ट हुनुहुन्थ्यो जसले आइन्स्टाइन फिल्ड इक्वेसन को सल्युसन निकाल्यो। कार्ल श्वार्जचाइल्ड र आइन्स्टाइन फिल्डको जिटिआर को जेनरल रिलेटिभिटीको इक्वेसन छ र त्यो बेलामा भनिने गर्थ्यो यो आइन्स्टाइन फिल्ड इक्वेसन बुझ्ने मान्छे जम्मा 3 जना छन्। एकजना कसैले लेख्यो जम्मा 3 जना छन् अनि एडिङटनले एउटा आर्टिकल लेख्नु, दुईटा त मैले बुझेँ, एउटा मै हुँ, एउटा चाहिँ नि आइन्स्टाइन अभियसली, अर्को तेस्रो को हुनु, हु इज द थर्ड भनेर भन्नुहुन्थ्यो। So he is a genius physicist. He has contributed a lot, not only in cosmology, written many books. We will also study Eddington equation. First, we will introduce Newtonian cosmology, and we move to the Robertson-Walker metric. Then we derive Hubble law from Robertson-Walker metric using the concept of moving coordinate system. And finally, we go to the Eddington's contribution. Not in detail, one derivation is there. Okay, आज मैले यतिमै स्टप गरेँ। अर्को क्लासमा हामी केही छलफलहरू पनि गरौँ 8:30 बजे।